So, hello, good morning everyone from Jor Kalas Ilam हैन एक्चुअली यो स्कुलको पिकनिक छ हामीहरुको हैन यो यहाँ छ है भर्खर आइपुग्यो यहाँनिर स्पोर्ट पोइन्टमा आधीभन्दा बढी चाहिँ कुटी डाँडा चढ्ने पाथिभरा चढ्ने भएर उता गइरहेछन् देन हामी सामान ओसार्न व्यस्त आधी सामान गयो आधी लगभग अलि गएको छैन यो पानीको जार लाने हो नझराइकन लाने है अब चाहिँ टोपी खोल्दैछु हैन पानी देखिरह्यो होला केही छैन टोपी लगाएर खोल्दा यस्तै हो अनि अहिले चाहिँ चिया खान मास्क पनि खोलिदिन्छु एकछिनको लागि क्यामेराको ब्याट्री चार्ज गर्नुपर्ने भयो नि त त्यही भएर आएर ब्याट्री पनि चार्जमा हालेँ यो पनि चिया पनि खान थाल्यो अनि चिया खाएर अब हिजो बेलुकादेखि खाना खाएको छैन बेलुका नि खाना भ्याएको छैन दिउँसो पनि हिजो बिहान खाएको बिहान त अब बिहान हिँडिहाल्यो 4 बजी उठेर ठिक परेको र कोही यस च्यानलमा नयाँ हुनुहुन्छ हैन सब्स्क्राइब गर्न नबिर्सिनु होला किनभने यस च्यानलमा तपाईहरुले मनोरञ्जनका साथसाथै इन्टरटेनमेन्ट पनि पाउनुहुन्छ ड्रोन भ्यू पनि पाउनुहुन्छ नयाँ प्लेलिस्ट पनि आएको छ यसको विषयमा मैले पछिल्लो भिडियोमा भनेको छु गएर हेर्नु होला एन्ड फाइनली केही काम सक्यौँ 10% जस्तो काम सक्यो नास्ताको बेला हुन आँट्यो आधी हुँदो तल रहेकाहरू आउने बेला भन्न लाग्यो भने अहिले चाहिँ म ब्याट्री लिन गएको थिएँ हलिएर बिग्रेछ जाँदैछु एक्चुअली के हुने भयो भने स्पोर्ट पोइन्टको चाहिँ भिडियोमा अडियोसँग आउँदैन बिकज अफ कपिराइट हैन ब्याकग्राउन्डमा म्युजिक अब हाम्रै मात्र थियो भने त हामी अफ गर्न सक्थ्यौँ तर धेरैजनाको भएको कारणले गर्दा इट्स नट पोसिबल कपिराइटेड म्युजिकहरू हामीले हाल्नु हुँदैन इट माइट क्रिएट अ बिग इस्यु हैन गलिराज आज हिँडेर आइरहन् तर लकिली अहिले चाहिँ म्युजिक छैन कुनै पनि सो द्याट्स वाइ इट्स पोसिबल हैन यहाँ हामीहरूको बच्चाबच्चीहरू काम गर्दैछन् हाम्रो सर यहाँ चिया पाक्दैछ कराईमा ल एनी वर्ड सर चिया पाकेर टेन्सन भइरहेको आगो यस्तो छ स्टप खोजेको नभेटिएर चाहिँ यो बिजोग भएको होइन फोहोर हेर्नुहुन्छ भने यहाँ हेर्नुहोस् कन्यामा यहाँको व्यवस्थापन समितिले केही ध्यान पुर्याउनु पर्यो यस विषयमा यो आगो पनि अहिले भर्खरै हामीले आएर लगाइदिएको यो आगो भेला पारेन छ्या ल हेर 4 महिना हेर्नुहोस् छ्या यो हाम्रै इराम हो भन्न पनि लाज लाग्दो भयो छ्या सो फाइनली म चाहिँ यहाँ बजारभित्र छु होइन घुमाइभित्र बसिएको छ वास्तवमा के भन्छ यहाँ ड्रोन सुटको लागि पर्मिसन माग्नु खोजी भौतारी हिँडिरहेको छु बाई एनी मिन्स यहाँनिर कुनै पनि प्राइभेसीहरू हट भयो होइन फुल रेस्पोन्सिबल द्याट्स वाइ वी सुड नट हट एनी वान्स प्राइभेसी होइन प्राइभेसी कोही एकजना ट्राफिक प्रहरी पनि हुनुहुन्न कहीँ बिट पनि छैन यहाँ बिट छ त भन्दैछन् तर कोही मान्छे नै भेट्दिनँ त के हो
2:30 मा खाना खाइसकेर हामी घुम्नका लागि निक्लेको तरिका गाह्रो छ जाडो भएर टोपी लगाएको ज्याकेट डबल थियो एउटा हटाइदिइसकेँ फुटपाथमा चाहिँ गलेर तनाव मान्छेले यही फोटोग्राफर बनाएका छन् आफ्नो फोटो एउटा निक्लिन्छ नि है उता ए यो हाम्रो लाउरे के खाँदैछ छोरको छेउमा अहिले चाहिँ हामी सेल्फी पोइन्टमा निक्लिरहेको छौँ ल बधाई छ मलाई आमा भयो भयो उत्ताद भयो नमर न बिस्तारै न हामी हिँड्दै गरेको अवस्था कन्यामको लागि उकालो चढ्ने भनेर गइएको साथीहरूले रिसर्भ गरेर हाम्रो बुढाबुढीहरूले होइन एक्चुअली दे आर माई स्टुडेन्ट्स गलेर हैरान छु हैरान अब द्याउ हिन्दी बोल्दैछ एउटा जा मिल्काउनु नमस्ते आइसकिरहेछ हेलो नमस्ते दामी छ नि हैन हजुर एकदम बबाल छ हो यहाँ छ जो जति पनि आउन चाहनुहुन्छ होइन प्याराग्लाइडिङको लागि हेरी छ नम्बर मैले नम्बर पनि राखिदिइसकेँ पोस्ट 1 गते आज एउटा प्याराग्लाइडिङ खोलिसकेको यहाँ परबाट हुँदो कति के खर्च लाग्यो त्यो सबै आफै सोध्नु मलाई थाहा भएन एज पर द इन्फर्मेसन 5500 हो 5500 जसमा तपाईँहरूलाई ड्रप गरे पश्चात वापस घुराएर नि ल्याइन्छ अहिलेलाई भनेको म प्याराग्लाइडिङ स्लाइडिङ गर्न भ्याउँदैन हामीलाई भुटान ढिलो 4 बजिसक्यो आज यस्तो बिजी भयो नि नो वे टु एक्सप्रेस द नेक्स्ट डे गुड मर्निङ एभ्रिवान दिस इज द नेक्स्ट डे अनि यो भ्लगमै पुरै भ्लगमै यो भनेको चाहिँ पहिलो मोटो यानि कि बाइकमा कुदिरहेको छु म किनकि यो चाहिँ नेक्स्ट डे हो हिजो त्यसपछि भनेको हामीहरू टक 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 घुर्यौँ राति पनि भयो अँध्यारो पनि भएको थियो अनि त्यहाँबाट फेरि भ्लग बनाइनँ मैले त्यहाँनिर स्टप गर्दै कन्यामबाट स्टप भइसक्यो अनि त्यसपछि भनेको हामी सर आयौँ राति आइगरी 7 बजेको थियो ठ्याक्कै होइन अनि त्यसपछि चाहिँ हामीहरू सुतिहाल्यो अनि भ्लगलाई एन्ड गर्न नि बिर्सेको थिएँ अनि त्यही भएर अब यस भ्लगलाई म यहाँनिर एन्ड गर्न चाहन्छु सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भ्लग यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला अनि छेउमा रहेको घन्टीमा क्लिक गरिदिनु होला अनि तपाईँहरूलाई के कस्तो लाग्छ मेरो भिडियो कमेन्ट पनि गरिदिनु होला अनि यस भिडियोलाई लाइक पनि गरिदिनु होला र यस भिडियोको लाइक एम राख्छु म 50 लाइक्स र छिटो गरेर 50 लाइक्स पुऱ्याइदिनु होला सो एभ्री वान अफ यु स्टे सेफ टेक केयर बाई बाई